हेलो गाइज, मैले आज के सिकाउन गइरहेको छु भने हामीले हाम्रो साइटमा कसरी हाम्रो साइटको लोगोलाई सेटअप गर्न सक्छौँ र यसको साइट आइकनलाई कसरी राख्न सक्छौँ यसको बारेमा सिकाउन गइरहेको छु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो साइटमा गएर हेरौँ। जस्तै मैले यसको लागि के गरेँ त म साइटमा गएँ। साइटमा गइसकेपछि जस्तै यो भेहिकल 2 भन्ने हाम्रो साइट टाइटल रहेको छ, यसलाई मैले रिमुभ गरेर यहाँ के राख्न चाहेँ त लोगो राख्न चाहेँ। एउटा हाम्रो भिएमएसको लोगो राख्न चाहेँ र लोगो राखिसकेपछि हामी जस्तै यहाँ अहिले यो ड्यासबोर्डको कुनै एउटा आइकन सो भएको छ, यो रहेको छ ड्यासबोर्ड। जस्तै हजुरले अरू पनि वेबसाइट साइडहरूको देख्न सक्नुहुन्छ आइकन रहेको हुन्छ। जस्तै यहाँनिरै हजुर देख्न सक्नुहुन्छ कि W3 फेसबुकै हेरौँ न ल। फेसबुकको पनि यो के रहेको छ, एउटा आइकन रहेको छ। यसरी हामीले के गर्न सक्छौँ त आइकनहरूलाई पनि राख्न सक्छौँ हाम्रो वेबसाइटको युआरएलमा। कसरी राख्ने यसको बारेमा सिकाउन गइरहेको छु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो ड्यासबोर्डमा जानुपर्ने हुन्छ र ड्यासबोर्डमा गइसकेपछि हाम्रो एपियरेन्स भन्ने अप्सन रहेको छ। एपियरेन्स भन्ने अप्सनमा गएर हजुर कस्टमाइज भन्ने अप्सनमा गइसकेपछि हाम्रो त्यसभित्रको सेटिङहरूमा गएर हामीले के गर्न सक्छौँ त लोगो राख्न सक्छौँ, यसको साइट आइकन राख्न सक्छौँ। तर कुनै कुनै थिममा के हुन्छ भनेपछि सबै थिममा यो अप्सन हुँदैन। कुनै कुनै थिममा के हुन्छ भने हाम्रो यो सेटिङ यही हाम्रो यो सेटिङ भन्ने अप्सनभित्रै के हुन्छ त हाम्रो थिम एडिटर भन्ने अप्सन हुन्छ। त्यसभित्रै हाम्रो के हुन्छ भने चाहिँ सबै अप्सनहरू एभाइलेबल रहेको हुन्छन्। र कुनै कुनै थिममा चाहिँ के हुन्छ भनेपछि हाम्रो एपियरेन्सभित्र कस्टमाइज भन्ने अप्सनभित्र के हुन्छ त हाम्रो लोगो राख्ने साइड आइकन राख्ने अप्सनहरू रहेको हुन्छ। जस्तै मैले कस्टमाइजमा क्लिक गरेँ र क्लिक गरिसकेपछि हजुर के गर्न सक्नुहुन्छ भने अब त्यसपछि हाम्रो के गर्छौँ त हाम्रो केही अप्सनहरू सो हुन्छ जसबाट हामीले वर्डप्रेस डिफल्ट भन्ने अप्सनलाई के गर्नुपर्ने चुज गर्नुपर्ने हुन्छ र त्यसबाट चुज गरिसकेपछि हामीले त्यसबाट के गर्नुपर्ने सेटअप गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो केही अप्सनहरू धेरै सो हुन्छन् जसबाट हामीले कुन अप्सनलाई चुज गर्ने भनेपछि वर्डप्रेस डिफल्ट भन्ने अप्सनलाई के गर्ने त मैले यसबाट यो एरोलाई मैले क्लिक गरेपछि हाम्रो 3वटा अप्सनमा लैजान्छ यसले, जसमा चाहिँ साइड आइडेन्टिटी होम पेज सेटिङ र एडिसनल सिएसएस रहेको, जसमा चाहिँ मैले के गर्नुपर्ने साइड आइडेन्टिटीलाई के गर्नुपर्ने हुन्छ त क्लिक गर्नुपर्ने हुन्छ। यसमा एरोमा क्लिक गरेँ, क्लिक गरेपछि अब के हुन्छ भने चाहिँ हाम्रो यसमा त लोगो राख्ने, जस्तै लोगो राख्न पर्यो, लोगो राख्नपछि यसरी राख्न सक्छौँ र अर्को रेटिना लोगो राख्न सक्छौँ र लोगोको विड्थलाई सेटअप गर्न सक्छौँ। साइड टाइटलहरू राख्न पर्यो भने राख्न सक्छौँ, ट्यागलाइनलाई डिस्प्ले गर्न सक्छौँ र साइड आइकन पनि राख्न सक्छौँ। जस्तै मैले सेलेक्ट लोगोमा क्लिक गरेँ। सेलेक्ट लोगोमा क्लिक गरिसकेपछि त्यसपछि हाम्रो के हुनुपर्ने कुन लोगो राख्ने त्यसलाई सेलेक्ट गर्नुपर्ने। जस्तै म अपलोड फाइल्समा गएँ, अपलोड फाइल्समा गइसकेपछि अब सिलेक्ट फाइल्स भन्ने अप्सन सो हुन्छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ भने कुनै पनि लोगो आफूलाई मनपर्ने लोगो राख्न सक्नुहुन्छ आफ्नो साइटको। जस्तै चाहिँ मैले चाहिँ यसलाई के गरिदिएँ त जस्तै यो ब्यागलाई मैले लोगोको रूपमा राख्न चाहेँ। यसलाई ओपन गरिदिएँ, ओपन गरेपछि यसलाई के हुन्छ भनेपछि अब यहाँ केही इन्टरफेस सो हुन्छ जसमा चाहिँ के हुन्छ भने यहाँ यो सिलेक्ट भन्ने अप्सन चाहिँ के हुन्छ त हाम्रो अहिले जस्तै यसमा गएँ, सिलेक्ट लोगोमा जस्तै हाम्रो के भयो भनेपछि यहाँ हाम्रो जस्तो बाइकलाई मैले के गरिदिएँ त यसरी अगाडि चेक गरिदिएपछि हजुरले के हुन्छ सिलेक्ट गर्नु अप्सनमा के हुन्छ गर्नु होला, क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब के हुन्छ भने यसलाई क्रप गर्ने अप्सन सो हुन्छ, जसमा चाहिँ क्रपिङ गर्ने कि नगर्ने भन्ने हुन्छ। जसमा स्किप क्रपिङ भन्ने अप्सनले के गरिदिए त यसलाई क्लिक गर्ने। क्लिक गरेपछि हाम्रो क्रपिङ भन्ने अप्सनलाई के गर्दा क्लिक गरि क्रप स्किप गरिसकेपछि हाम्रो लोगो के भएको छ त हाम्रो साइडमा सो भएको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ हजुरले यसरी सो भएको छ। यसको विड्थलाई बढाउन पनि सक्नुहुन्छ, हजुरले घटाउन पनि सक्नुहुन्छ। कसरी घटाउने कसरी बढाउने भन्ने हाम्रो के हुन्छ त लोगो विड्थमा जानु होला। यसमा गएपछि यसरी ड्र्याग गर्नु भने बढ्ने भयो र यसरी हजुरले गर्नुभयो भने यसरी यसरी के हुन्छ त आफ्नो लोगोलाई को विड्थलाई बढाउन घटाउन सक्नुहुन्छ। जस्तै मैले चाहिँ के गरेँ त यति नै राख्न चाहेँ, यसरी राखिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ भनेपछि जस्तै यो भेहिकल 2 भनेर हाम्रो के भयो साइड टाइटल रहेको छ। जस्तै साइड टाइटललाई यसलाई डिस्प्ले नगर्न पर्यो, यसलाई रिमुभ गर्न पर्यो भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने हाम्रो डिस्प्ले साइड टाइटलमा चेक रहेको छ, यसलाई अनचेक गरिदिनु होला। गरिसकेपछि हजुरले यसबाट के गर्नु होला त पब्लिस गर्नु होला। पब्लिस गरिसकेपछि हाम्रो पब्लिसिङ प्रोसेस कम्प्लिट भइसकेपछि हजुर साइटमा गएर देख्न सक्नुहुन्छ कि हाम्रो साइटको पनि लोगो सेट भइसकेको छ। जस्तै म साइडमा गइसकेपछि हजुरले यसलाई अहिले यहाँ कुनै पनि लोगो छैन र भेहिकल 2 भनेर हाम्रो के भयो साइड टाइटल अप्सन सो भएको छ। जसमा चाहिँ मैले रिलोड गरेपछि हजुर देख्न सक्नुहुन्छ कि यहाँ अब के हुन्छ भनेपछि हाम्रो लोगो सो हुन्छ, जसबाट हजुरले के गर्नु सेटअप गर्न सक्नुहुन्छ। लोगो सो भइसकेको छ र हाम्रो साइड टाइटल चाहिँ रिमुभ भएको छ। जस्तै फेरि म कस्टमाइज भन्ने अप्सनमा गएँ। जस्तै हजुरहरूले के गर्न सक्नुहुन्छ भने हाम्रो साइटको युआरएलमा के गर्न सक्नुहुन्छ त यसरी साइड आइकन पनि राख्न सक्नुहुन्छ। कसरी राख्ने यसको बारेमा सिकाउन गइरहेको छु। यसलाई फेरि के गर्नु होला भनेपछि यसरी गर्नको लागि जसरी हजुरहरूले लोगोलाई सेटअप गर्नु परेको थियो त्यसरी नै सिमिलर तरिकाले के गर्न सक्नुहुन्छ भने साइड आइकनमा क्लिक गर्नु होला र सिलेक्ट साइड आइकनमा क्लिक गरेपछि यसबाट इमेजलाई चुज गर्नु होला र क्रप गर्नु पर्यो भने क्रप गर्नु होला। यदि क्रप गर्नु छैन भने चाहिँ यसलाई के गर्नु होला त स्किप क्रपिङमा क्लिक गर्नु होला। त्यसपछि हामीले के गर्न सक्छौँ त यहाँ ल्याएर फेरि यसको विड्थलाई पनि बढाउन घटाउन सक्छौँ र त्यसरी हामी सेटअप गरेर के गर्न सक्छौँ त यसरी नै हाम्रो साइटको आइकनलाई पनि सेटअप गर्न सक्छौँ।
यसरी हजुरले के गर्न सक्नुहुन्छ त यसरी कुनै पनि लोगोहरु सेटअप गर्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्छ त साइट आइकनलाई पनि सेटअप गर्न सक्नुहुन्छ। जस्तै म फेरि भेहिकल भन्ने टुलमा गइसकेपछि हजुरले यसरी लोगो पनि सेटअप गर्न सक्नुहुन्छ, साइट आइकनलाई पनि सेटअप गर्न सक्नुहुन्छ। आइकनलाई सेटअप गर्ने तरिका पनि यसरी लोगो गरे जस्तै रहेको छ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। म यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू सधैँ अपलोड गरि नै रहनेछु। यस्तै भिडियो प्राप्त गर्नलाई मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।